कहाँ साइफन तिमीहरूले जति जति पढायो भने काम लाग्ने सो जहिले पनि के दिमागमा राखौँ भने क्यानल माथि हुने बित्तिकै ठिक छ अब त्यो यदि प्रेसराइज भएर फ्लो हुन्छ भने साइफन एक्विडक्ट हुन्छ यो त प्रेसरमा हुँदै हुँदैन नि यो त ओपन च्यानल भइहाल्यो नि होइन सो त्यो यदि प्रेसराइज भएर तलबाट फ्लो भयो भने साइफन एक्विडक्ट भयो ठिक छ यो पनि एक्विडक्ट टाइप वन भन्न सकिन्छ साइफन एक्विडक्ट तर कहिलेकाहीँ के हुन्छ थोरै पानी भएको बेलामा प्रेसराइज नभइकन पनि बगिराखे हुन्छ नि हो त्यतिखेर के हुने भयो सिम्पल एक्विडक्ट हुने भयो ठिक छ कुरो सो यो स्ट्रक्चरहरूको डिजाइनमा सिम्पल हाइड्रोलिक्स के छ भने इन्ट्री लस एक्जिट लस फ्रिक्सन लस यो सबै लस चाहिँ क्यालकुलेट गर्नुहोस् दिज अल लसेज आर फङ्सन अफ भेलोसिटी ठिक छ र जति लस तपाईँको कम्प्युट गर्नुहुन्छ नि त्यति तपाईँले त्योभन्दा बढी हेड दिनु पर्यो अनि मात्रै फ्लो हुने भयो कि जति लस भइराखेको छ त्योभन्दा यदि तपाईँको हेड कम छ भने फ्लो हुँदैन अथवा थोरै हुन्छ है मेन प्रिन्सिपल चाहिँ त्यही हो अब अर्को कुरो के भने यो एउटा जुन देखिराख्नु होइन यो भनेको ब्रान्च क्यानलबाट फर्स्ट डिस्ट्रिब्युटर निकाल्ने कोसिस गर्यो यहाँबाट है तर उसको पनि के भयो भने यसको फुल सप्लाई लेभल हेर्नुहोस् त अब त्यो त्यहाँ देखिराखेको छ नि वाटरको मार्क देखिराखेको छ नि त्यो पनि फुल सप्लाई लेभल होइन त्यो जति ढुङ्गा छाप्या छ त्यो हो करिब करिब फुल सप्लाई लेभल सो फुल सप्लाई लेभलमा पनि जाँदाखेरि उसको डिस्ट्रिब्युटरीमा पानी चाहिँ लेभलले सबै त अब लेभलको कुरा हो नि लेभलले मिट गरेन अनि धेरै दिनसम्म चाहिँ के भयो भने यो डिस्ट्रिब्युटरी चलेन त्यसपछि हामी पटक पटक आउँदाखेरि के गरेछ भने उता जहाँ हामी उभिएको थियौँ नि पहिला हो त्यहाँनिर एउटा गेट हेर्नुभयो नि त्यहाँनिर बसिरहनु भएको थियो नि हो यो बसको तल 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 त्यहाँनिर निकालेको छ भनेपछि यो पनि फेरि रेड केस हो त्यो दिनु हुँदैन त्यसरी बिचबाट हेड र क्रसको बिचबाट त्यसरी लान पाइँदैन तर सर्टेन टेक्निकल हाम्रो जुन प्रब्लम देखियो तर कमान्ड एरिया त छ त्यहाँ सिँचाइ त गर्नु पर्यो भनेपछि त्यहाँको लेभलले मिट गर्यो यहाँको लेभलले मिट गरेन त्यहाँको लेभलले मिट गर्यो त्यस कारणले त्यहाँबाट उसले के गरिदियो एउटा डिस्ट्रिब्युटरी दियो जाउँ अब डिस्ट्रिब्युटरी हेरौँ माटो छ दुलो देखिएन त्यसको लागि चिन्ता किन नगरौँ भने जब त्यो उसमा आउँछ नि फुल डिस्चार्जमा त्यो अटोमेटिकली चाहिँ के हुन्छ फ्लस हुन्छ सबै चिज नजिक नजिकमा हेर्न पाइन्छ होइन हेर्नु अब यो डिस्ट्रिब्युटरी आयो अब ब्रान्च क्यानलबाट चाहिँ आउन सकेन ब्रान्च क्यानलबाट ल्याउन खोजेको त्यो काम गरेन ठिक छ त्यसपछि के गर्यो भने मेन क्यानलबाटै होइन यो डिस्ट्रिब्युटरी ल्याए अब यो डिस्ट्रिब्युटरीबाट हेर्नुहोस् त त्यस्तो त्यस्तो अब राखेपछि कट राखेपछि त्यसमा अब काठ पनि राख्न सकियो माटोले पनि छेक्न सकियो होइन अब फिल्ड च्यानलमा जाने भयो सो अब यो खेतहरू सबै कमान्ड एरिया हो यो उसको सबै अब यही डिस्ट्रिब्युटरीबाट इरिगेट हुने हो ठिक छ अब यो डिस्ट्रिब्युटरी अहिले हामी फर्केर हेर्दै जाउँला यसको स्ट्रक्चरहरू यो क्यानलले चाहिँ यति कमान्ड एरियाले भन्नु होइन यसको सर्टेन तल तल गयो भने त अरूहरू निस्किन्छ नि त अब होइन सर्टेन उसको पार्टमा कति पर्छ होइन त्यो अनुसारले डिस्चार्ज उसको डिजाइन डिस्चार्ज बनाउने हो नि त उसले कतिलाई कमान्ड गर्ने हो त्यो अनुसारले उसको डिजाइन डिस्चार्ज हुन्छ है त ल जाम अब ड्रप स्ट्रक्चर हेर दिमाग लगाउँदैछ यतातिर क्यानललाई लाइनिङ गरिरहेको छ।